निर्वाचन बहिष्कारको निर्णय सार्वजनिक गरेका समूहले हिंसात्मक गतिविधि गर्न सक्ने सम्भावनालाई ध्यानमा राखी प्रहरले त्यस्ता समूहमाथि निगरानी बढाएको छ शङ्कास्पद समूहका एक सय बहत्तरजनालाई प्रहरले नियन्त्रणमा लिएकोमा एक सय पचपन्नजना हाजिर जमानीमा रिहा गरेको प्रहरले जनाएको छ विस्फोटक सामग्री सहित पक्राउ परेका सत्रजना विरुद्ध भने मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ निर्वाचनको क्रममा जुन पार्टी पार्टी जो निर्वाचनमा जसले भाग भएको छ जसले चाहिँ निर्वाचन चा, जा आचार संहिता विपरीत काम गर्दाखेरि चाहिँ जम्मा चाहिँ एक सय बत्तिसवटा घटनाहरू चाहिँ घटाएको चा। छ र निर्वाचनै बहिष्कार गर्ने जो जो जुन इन्कानदेखि बाहिर जाने त्यस्ता चाहिँ हामीले एक सय बहत्तरजनालाई पक्राउ गरेका छौँ आजको दिनसम्म र त्यसमा चाहिँ एक सय पचपन्नजनालाई चाहिँ हामीले चा, साधारण तारिखमा छोडाएका छौँ चा। भने चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको विभिन्न एकतिसवटा समूहले आसन्न चुनाव बहिष्कार गर्ने घोषणा गरेका छन् बहिष्कार समूहले शान्तिपूर्ण गतिविधि गर्ने भने पनि प्रहरीले ती समूहसँग आबद्ध व्यक्तिमाथि निगरानी बढाएको जनाएको छ निर्वाचनबारे भ्रम फैलाउने र शान्ति सुरक्षामा असर पर्ने गरी कुनै गतिविधि गरे, गति गरे तत्काल नियन्त्रण गर्ने गरी पूर्व तयारीमा रहन प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी युनिटलाई परिपत्र गरेको छ देशभरका बाइस हजार पाँच सय चौतिस मतदान केन्द्रको सुरक्षामा चारवटै सुरक्षा निकायबाट झन्डै तिन लाख सुरक्षाकर्मी परिचालन भएका छन् निर्वाचनमा सुरक्षाको दृष्टिले मतदान स्थललाई अति संवेदनशील संवेदनशील र सामान्य गरी तीन किसिमका वर्गीकरण गरिएको छ देशभरका तिन हजार तिन सय बाइस मतदान स्थल अति संवेदनशील तिन हजार नौ सय अठासी संवेदनशील तथा तिन हजार तिन सय एकसठी मतदान स्थल सुरक्षाको दृष्टिले सामान्य रूपमा वर्गीकरण गरिएको छ वर्गीकरण त हामीले जुन जुन जस्तो चाहिँ तिन किसिमले गरेका छौँ जस्तै अति संवेदनशील स्थल संवेदनशील र सा यो सामान्य यो चाहिँ के आधार गर्छ भने पहिलो कुरा त विगतमा घटेको घटनाको आधार भयो भौगोलिक अवस्थाहरू भयो त्यो पार्टी पार्टी बिचको चाहिँ बाटो हुनसक्ने चाहिँ घटनालाई आदर मानेछौँ भने अर्को असन्तुष्ट पक्षहरू पनि को अवस्थाहरू भयो त्यस्तै चाहिँ नि त्यहाँ चाहिँ नि निर्वाचनमा भागै नलिने समूहहरूकोलाई अवस्थालाई पनि हेरेर हामीले वर्गीकरण गरेका छौँ जिल्ला प्रहरी प्रमुख मातहत रहने गरी प्रहरी मुख्यालयले सिपाहीदेखि प्रहरी नाइब उपरीक्षकसम्मलाई निर्वाचन सुरक्षाका लागि केन्द्रबाट परिचालन गरेको छ इमेज समाचारका लागि क्यामरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ काठमाडौँ